कोभिड-19 को महामारीले गर्दा पठन पाठनमा भएको असहज परिस्थितिमा पनि रीड नेपाल र कालिका मानवज्ञान मावि बुटवलद्वारा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रीड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यस करोडा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। स्टे होम, स्टे सेफ। नमस्कार। कालिका मानवज्ञान मावि र रीड नेपालको सहकार्यमा सञ्चालित भर्चुअल क्लासमा विद्यार्थी भाइ बहिनीहरूलाई म कालिका मानवज्ञान माविको विज्ञान शिक्षक कक्षा 9 मा रहेको मेजरमेन्ट अर्थात् नाप भन्ने पाठ लिएर भाइ बहिनीहरूलाई थोरै केही सिकाउनको लागि यहाँ छु। विद्यार्थी भाइ बहिनीलाई यसभन्दा पहिला पनि हामीले थोरै फन्डामेन्टल युनिट, डिराइभ युनिट, मेजरमेन्ट र यसको इम्पोर्टेन्सहरू र यसमा के कस्ता युनिटहरू रहन्छन् भन्ने विषयमा यसभन्दा अगाडि हामीले छलफल गरिसकेछौँ। र फन्डामेन्टल युनिट्स र डिराइभ युनिट्स भनेको हाम्रो यो 9 क्लासमा विभिन्न खालका डिराइभ युनिटहरू र डिराइभ क्वान्टिटीहरूमा कुन खालका फन्डामेन्टल युनिट्सहरू इन्भल्भ भएका हुन्छन् भन्ने यो 9 क्लासमा हाम्रो धेरै इम्पोर्टेन्ट हुन्छ। र यसैमा रहेर मैले अस्ति विद्यार्थी भाइ बहिनीहरूलाई पनि थोरै होमवर्क दिएको थिएँ। 2-3टा क्वेसनहरू जस्तै वाइ पावर इज अ डिराइभ युनिट, पास्कल इज कल्ड अ डिराइभ युनिट वाइ भनेर दिए थिएँ। स्लाइडमा हेर्न सकिन्छ। युनिट अफ पावर इज अ डिराइभ युनिट वाइ भनेर सोधेको थिएँ। अनि पास्कल इज अ डिराइभ युनिट वाइ। जस्तै अब पावर भनेको डिराइभ क्वान्टिटी हो। यो डिराइभ क्वान्टिटीमा कस्ता खालका फन्डामेन्टल युनिट्स इन्भल्भ भएका छन् त भन्ने कुरा ल हेर भाइ बहिनीहरूलाई, पावर इज अ डिराइभ्ड क्वान्टिटी। पावर भनेको डिराइभ क्वान्टिटी हो। यो पावरमा कस्ता खालका फन्डामेन्टल युनिटहरू इन्भल्भ भएका छन्, यसमा इन्भल्भ भएका फन्डामेन्टल युनिटहरू के कस्ता हुन् भन्ने विद्यार्थी भाइ बहिनीहरूलाई इक्जाममा कसरी सोध्छ भने वाइ पावर इज अ डिराइभ्ड युनिट, पावरलाई किन डिराइभ युनिट भनिन्छ भनेर सोध्छ। यसमा सोलुसनमा हेरौँ। एज वी नो द्याट हामीलाई के थाहा छ त भने पावर भनेको के हो? पावर इक्वल्स टु वर्क डन अपन टाइम टेकन। पावर भनेको वर्क डन अपन टाइम टेकन। अब वर्क डन भनेको के हो त? वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स। वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स हो। टाइम टेकनको भनेको टाइमको फन्डामेन्टल युनिट के हो? टाइमको फन्डामेन्टल युनिट भनेको सेकेन्ड हो। टाइमको फन्डामेन्टल युनिट सेकेन्ड। वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स, W इक्वल्स टु F इन्टु D। अब यसमा फोर्स भनेको फेरि के हुन्छ? फोर्स भनेको फोर्स इक्वल्स टु मास इन्टु एक्सेलरेसन। मास इन्टु एक्सेलरेसन भनेको फोर्स हो। डिस्टेन्सलाई हामीले लेन्थ, हाइट, ब्रेथ यसमा पनि मेजर गरिन्छ भनेपछि डिस्टेन्सको फन्डामेन्टल युनिट हामीले अस्ति 7 फन्डामेन्टल युनिटको बारेमा अस्ति पढिसक्यौँ। 7 फन्डामेन्टल युनिट भनेको किलोग्राम, केजी, लेन्थ, मास, टाइम अनि टेम्परेचर, लुमिनेस इन्टेन्सिटी यिनी भनेर अस्ति पढिसकेछौँ। अब डिस्टेन्सको फन्डामेन्टल युनिट भनेको के हुन्छ त? मिटर हुन्छ। सेकेन्ड यस। मासको युनिट के हुन्छ? मासको युनिट भनेको केजी। मासको युनिट केजी। एक्सेलरेसनको युनिट भनेको मिटर पर सेकेन्ड स्क्वायर। यहाँ सेकेन्ड तल छँदैछ अनि मिटर भनेको मिटर एम है। अब यहाँ यो पावरमा इन्भल्भ भएका फन्डामेन्टल युनिट के रहेछन् त? पावरमा इन्भल्भ भएका फन्डामेन्टल युनिट भनेको केजी, मिटर इन्टु मिटर, मिटर स्क्वायर, सेकेन्ड स्क्वायर इन्टु सेकेन्ड भनेको सेकेन्ड क्युब मिन्स एस क्युब। अब तलको एक्सप्रेसनलाई माथि लैजाँदाखेरि के हुन्छ त? केजी मिटर स्क्वायर तल पोजिटिभमा छ बार, पोजिटिभको माथि जाँदाखेरि के हुन्छ? नेगेटिभ एस माइनस 3। Therefore, the fundamental units involved in power are
केजी मिटर एन्ड सेकेन्ड। कुन कुन फन्डामेन्टल युनिटहरू इन्भल्भ भयो त? पावरमा भनेको केजी भनेको मास, मिटर डिस्टेन्स र सेकेन्ड टाइम। यो केजी मिटर र सेकेन्ड भन्ने युनिटहरू चाहिँ केमा डिपेन्ड भयो त? यो फन्डामेन्टल युनिटहरू मासको केजी, डिस्टेन्स मिटर र टाइम सेकेन्ड। पावरमा इन्भल्भ भएका फन्डामेन्टल युनिटहरू भनेका केजी मिटर र सेकेन्ड हुँदो रहेछ। देयरफोर पावर इज अ डिराइभ युनिट। अब हामीले यहाँ लास्टमा के लेख्नुपर्छ त भने सिन्स केजी मिटर एन्ड सेकेन्ड आर द फन्डामेन्टल युनिट involved in power, so power is a derived unit. Derived unit भनेको the unit which depends on fundamental unit. पावर कुन कुन युनिटमा डिपेन्ड गर्यो त? पावर डिपेन्ड गर्ने भनेको केजीमा, मिटरमा र सेकेन्डमा। जुन केजी मिटर सेकेन्ड भनेका के हुन् त? फन्डामेन्टल युनिट हुन्। यिनी केजी मिटर सेकेन्ड फन्डामेन्टल युनिट हुन् भने पावर के रहेछ त? डिराइभ युनिट। किन डिराइभ युनिट रहेछ? बिकज पावर डिपेन्ड्स अन फन्डामेन्टल युनिट केजी मिटर एन्ड सेकेन्ड। एउटा यसरी सिधै फन्डामेन्टल क्वान्टिटी भनेर के डिराइभ क्वान्टिटी पावरको सोध्यो। अर्को हामीले अघि स्लाइडमा देखेको थियौँ। अघि स्लाइडमा के देखेको थियौँ भने पास्कल इज अ डिराइभ युनिट। अघि पावर भनेर दियो, अहिले पास्कल भनेर दियो। अब हामीलाई थाहा छ पास्कल भनेको के को युनिट हो? पास्कल भनेको प्रेसरको युनिट हो। जस्तै प्रेसर भनेको के हुन्छ? एज we know that Pascal भनेको के को युनिट? Pascal भनेको प्रेसरको युनिट। As we know that Pascal is the unit of के को युनिट हो रे? Pascal भनेको युनिट प्रेसरको। Pascal is the unit of pressure. So प्रेसर भनेको फेरि के हुन्छ? प्रेसर इक्वल्स टू फोर्स अपन एरिया। प्रेसर भनेको फोर्स अपन एरिया। पास्कल भनेको प्रेसरको युनिट। अब प्रेसर भनेको डिराइभ क्वान्टिटी हो। यो डिराइभ क्वान्टिटीमा प्रेसरको डिराइभ क्वान्टिटीमा कुन कुन फन्डामेन्टल युनिटहरू इन्भल्भ हुन्छन् त? कुन कुन फन्डामेन्टल युनिट इन्भल्भ हुन्छन् यो हामी यहाँ एक्सप्रेसन गरेर हेरिन्छ। पास्कल अघि हामीलाई सोधेको थियो पावर इज अ डिराइभ युनिट, अनि अहिले सोधेको छ पास्कल इज अ डिराइभ युनिट। यो भनेको अघि पावर फन्डामेन्टल युनिट डिराइभ क्वान्टिटीबाट सोध्यो, अहिले पास्कल भनेको युनिटबाट सोधेछ। युनिटबाट सोध्यो भने हामीले पहिले यो कुनको युनिट हो, कुन डिराइभ क्वान्टिटीको युनिट हो त्यो थाहा पाउनु पर्यो। पास्कल भनेको कुन डिराइभ क्वान्टिटीको युनिट रहेछ त? प्रेसर भन्ने डिराइभ क्वान्टिटीको युनिट रहेछ पास्कल भनेको। त्यही भएर प्रेसर भनेको के हुन्छ? फोर्स अपन एरिया। फोर्स भनेको फेरि अघि हामीले गऱ्यौँ वर्कडाउनमा आएको थियो, फोर्स इन्टु डिस्टेन्समा। फोर्स भनेको मास इन्टु एक्सेलरेसन, F इक्वल्स टू ma, मास इन्टु एक्सेलरेसन। एरिया भनेको लेन्थ इन्टु ब्रेथ। अब मास भनेको के? मास भनेको युनिट केजी। एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर। लेन्थ भनेको फन्डामेन्टल क्वान्टिटी लेन्थको फन्डामेन्टल युनिट के हो त? फेरि मिटर हो। ब्रेथको पनि के हो? मिटर हो। लेन्थको पनि मिटर, ब्रेथको पनि मिटर। अनि यहाँ कुन कुन फन्डामेन्टल युनिट इन्भल्भ हुने रहेछन् त प्रेसरमा भनेको केजी मिटर। एउटा मासतिरको मिटर र तलतिरको मिटर क्यान्सल भयो, अनि बाँकी रह्यो के? केजी मिटर मासतिर जाँदाखेरि पर मिटर सेकेन्ड स्क्वायर माथि जाँदा S-2 भनेको पर सेकेन्ड स्क्वायर। इट मिन्स केजी पर मिटर पर सेकेन्ड स्क्वायर आर द फन्डामेन्टल युनिट्स इन्भल्भ अन प्रेसर, द्याट इज अन युनिट पास्कल। प्रेसरको युनिट पास्कलमा कुन कुन फन्डामेन्टल युनिटहरू इन्भल्भ भयो त? केजी मिटर र सेकेन्ड। हेन्स
the fundamental unit involved in Pascal are kg, meter and second. Hence, Pascal is a derived unit. Pascal किन derived unit रहेछ त किनभने Pascal मा इन्भल्भ भएका फन्डामेन्टल युनिट भनेका के केजी, मिटर र सेकेन्ड चाहिँ फन्डामेन्टल युनिट Pascal मा इन्भल्भ भए. That's why Pascal is a derived unit. Next, potential difference. Why potential difference is a derived unit? भनेर सोधेको छ. यो भनेको पनि अब सेम अघि जस्तै अब मैले पोटेन्शियल डिफरेन्स को फर्मुला भनिदिन्छु. यो फर्मुला अब पोटेन्शियल डिफरेन्स को के हुन्छ त भने भाइ बहिनीहरुलाई मैले अस्तिको फर्स्ट क्लासमा पनि मैले सबै 13-14 टा जति कति यो डेरिभेसन के फर्मुलाहरु मैले भनिदिएको थिए. यो फर्मुलाहरु 9 क्लासमा सबै इम्पोर्टेन्ट छ. सबैलाई बराबर इम्पोर्टेन्स दिएर कापी कलममा टिप्नु होला. र यो पोटेन्शियल डिफरेन्स लाई पनि किन डिराइभ युनिट भनिन्छ भने पोटेन्शियल डिफरेन्स भनेको के रहेछ? पोटेन्शियल डिफरेन्स B इक्वल्स टु पोटेन्शियल डिफरेन्स भनेको पनि वर्क डन अपन चार्ज, वर्क डन W अपन चार्ज Q. पोटेन्शियल डिफरेन्स B इक्वल्स टु वर्क डन W अपन चार्ज Q. वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स, चार्ज Q भनेको हामीलाई थाहा छ. यहाँ हेरौँ करेन्ट भनेको के हुन्छ? करेन्ट I इक्वल्स टु चार्ज अपन टाइम. करेन्ट I इक्वल्स टु चार्ज भनेको Q, टाइम भनेको T हो. अब यहाँबाट हेर्दाखेरि चार्ज Q इक्वल्स टु के हुँदो रहेछ? क्रस मल्टिप्लाई गरौँ. यहाँ त तल डिनोमिनेटरमा केही छैन भने 1 छ भनेर बुझौँ. ल क्रस मल्टिप्लिकेसन गर्दाखेरि Q इक्वल्स टु कति हुँदो रहेछ? Q इक्वल्स टु I इन्टु T. IT सम्झिन सजिलो, इन्फर्मेसन टेक्नोलोजी भनेर IT भनेर सम्झ्यौ. सम्झिँदाखेरि Q इक्वल्स टु IT. I भनेको करेन्ट, T भनेको टाइम. चार्ज भनेको Q भनेको के रहेछ त? I इन्टु T. अब यहाँ F भनेको अघिदेखि आइराखेको छ. F भनेको फोर्स, फोर्स भनेको मास इन्टु एक्सेलरेसन, डिस्टेन्स मिटर, करेन्ट को फन्डामेन्टल युनिट के हुन्छ रे? एम्पियर. अस्ति हामीले पढेको यो 7 फन्डामेन्टल युनिटमा करेन्ट, इलेक्ट्रिक करेन्ट इक्वल्स टु एम्पियर, टाइम, सेकेन्ड. अब यहाँ के भयो त? यो मास भनेको केजी, एक्सेलरेसन मिटर पर सेकेन्ड स्क्वायर, मिटर एम्पियर ए सेकेन्ड इक्वल्स टु के भयो? केजी मीटर इंटू मीटर, मीटर स्क्वायर, S इंटू S, S क्यूब हुन्छ तल. S क्यूब पोजिटिभ मा छ क्यूब, माथि जाँदाखेरि के हुन्छ? S - 3 अनि एम्पियर भनेको A - 1. Here the fundamental units involved in potential difference are kg, meter, second and ampere. कुन फंडामेंटल युनिट्सहरु इन्भल्भ भए पोटेन्शियल डिफरेन्समा इन्भल्भ भएका फंडामेंटल युनिटहरु भनेका kg, meter, second र एम्पियर. Therefore potential difference is a derived unit. Hence the fundamental unit, म माथि लेखिदिन्छु यो मेटाइदिएर. Hence the fundamental unit involved in potential difference are kg, meter, second and ampere. So potential difference is a derived unit. A potential difference किन derived unit भयो भन्नलाई त किन रहेछ त derived unit भएको? किनभने फंडामेंटल युनिट इन्भल्भ भएका के रहेछन् त? केजी, मिटर, सेकेन्ड र एम्पियर. अब derived unit भनेको फंडामेंटल युनिटमा इन्भल्भ हुन्छन्. That's why the potential difference is called a derived unit. अब अस्तिको हामीले फंडामेंटल युनिट भनेको के, derived unit भनेको के भनेर सबै हामीले अस्ति भनिसकेका छौं. अब यसमा छ डिफरेन्स बिट्विन फंडामेंटल युनिट एन्ड derived unit. एकातिर फंडामेंटल युनिट, नेक्स्ट derived unit. अब हामीलाई थाहा छ फर्स्टमा फंडामेंटल युनिट्स आर दोज युनिट
which are independent to other fundamental unit अरूमा depends हुँदैनन्. They are independent. Fundamental units are independent to other units, but derived units are dependent. Derived units are dependent on fundamental unit. अघि जस्तै हामीले भने जस्तै पावर किन derived unit हो, पास्कल किन derived unit हो, potential difference किन derived unit हो. किन derived unit भइ छ त भने because these all fundamental quantity, that is power, पास्कल, work, force, यिनीहरू सबै चाहिँ के हुन्छन् त fundamental unit मा depend हुन्छन्. That's why these derived units are dependent on fundamental unit. Altogether fundamental units हरु भनेका कतिवटा छन्? There are altogether 7 fundamental units. अहिले सम्म 7 वटा fundamental unit छन्. ती 7 वटा fundamental unit के हुन् त भनेको length, mass, time, luminous intensity, electric current हो, अनि amount of substance, temperature. यी सबै के हुन् त फन्डामेन्टल युनिटहरु हुन्. भनेको फन्डामेन्टल क्वान्टिटी हुन्. यी फन्डामेन्टल क्वान्टिटी मा इन्भल्भ भएका युनिटहरु भनेको लेन्थ को मिटर, मास को केजी, टाइम को सेकेन्ड, लुमिनस इन्टेन्सिटी क्यान्डेला हो. यिनी सबै के हुन् त यिनी सबै फन्डामेन्टल युनिट हुन्. फन्डामेन्टल युनिटहरु भनेका 7 वटा छन्, तर डिराइभ्ड युनिटहरु भनेका 7 वटा भन्दा के छन् धेरै हुन सक्छन्. There are more than 7 derived unit or derived quantity हरु 7 वटा भन्दा के हुन सक्छन् धेरै पनि हुन सक्छन्. फर एक्जाम्पल अब थर्ड नम्बरमा एक्जाम्पल दिउँ. फन्डामेन्टल युनिट का एक्जाम्पलहरु के हुन् त? मिटर भनेको जस्तै लेन्थ भनेको के हुने भयो त मिटर, केजी किलोग्राम हो, सेकेन्ड इटीसी. यिनी सबै के हुन् त यिनी फन्डामेन्टल युनिट हुन्. डिराइभ युनिट भनेका के हुन् त? जस्तै अघि भने मैले पास्कल, प्रेसर को पास्कल, पावर को वाट हो, ओगडन न्यूटन, ओगडन को जूल है, सरी ओगडन जूल, फोर्स को न्यूटन. यी सबै के हुन् त यिनी सबै डिराइभ युनिट हुन्. एक्सेट्रा यहाँभन्दा डिराइभ युनिट भनेका यहाँभन्दा धेरै पनि हुन सक्छन्. फन्डामेन्टल युनिट, देयर आर 7 फन्डामेन्टल युनिट. जस्तै स्लाइडमा हेरौँ हामीले, दे आर इन्डिपेन्डेन्ट युनिट्स. फन्डामेन्टल युनिट भनेको दे आर इन्डिपेन्डेन्ट युनिट्स. यिनीहरू अरूमा डिपेन्डेन्ट नहुने, अरूमा डिपेन्डेन्ट नहुने युनिटहरू भनेका फन्डामेन्टल युनिट्स. अरूमा डिपेन्ड हुने युनिट्स दे आर डिपेन्डेन्ट युनिट. अरूमा डिपेन्ड हुने भनेको तिनीहरू केमा डिपेन्ड हुन्छन् त? फन्डामेन्टल युनिटमा डिपेन्ड हुन्छन्. अनि फन्डामेन्टल युनिट आर ओन्ली 7. मैले भनिसकेँ अघि फन्डामेन्टल युनिट भनेको के त? दे आर ओन्ली 7 फन्डामेन्टल युनिट. डिराइभ युनिट भनेको मोर देन 7. डिराइभ युनिटहरु भनेका मोर देन 7 हुन्छन्. इक्जाम्पल केजी, मिटर, सेकेन्ड इटीसी आर फन्डामेन्टल युनिट. जस्तै केजी भनेको किलोग्राम, किलोग्रामको युनिट केजी, मिटर डिस्टेन्स अथवा डिस्टेन्स को युनिट मिटर, एस भनेको टाइम, टाइम के युनिट सेकेन्ड. These are all fundamental units. And other derived units are meter square. Meter square भनेको एरिया को युनिट, मीटर क्यूब भनेको भोल्युम को युनिट, मीटर पर सेकेन्ड भेलोसिटी को युनिट भनेको मीटर पर सेकेन्ड. These are the derived unit. Next, we are going to define some topics related to this chapter. That is, अब हाम्रो यो फर्स्ट च्याप्टरमा रहेका केही डिफिनेसनहरु छन्. त्यो डिफिनेसन भनेको जस्तै नम्बर फर्स्टमा छ डिफाइन 1 kg मास भनेर आउँछ. डिफाइन 1 kg मास. 1 kg मास भनेको के हो त? 1 kg मास इज डिफाइन्ड एज द 1 kg mass is defined as the mass of platinum 90%, 90% platinum, 90% platinum and 10% iridium. LOA. 1 kg mass is defined as the mass of platinum and iridium LOA. Is the mass of platinum and iridium LOA, which is cylinder kept at IBWM. IBWM means International Bureau of Weight and Measurement. IBWM. IBWM भनेको International Bureau of Weight and
मेजरमेन्ट यो IBWM को फुल फर्म पनि सोध्नु सक्छ IBWM भनेको इन्टरनेशनल ब्युरो अफ वेट एन्ड मेजरमेन्ट इट सर्भ्स नियर पेरिस इन फ्रान्स 1 kg मास भनेको के रहेछ त हेरौँ 1 standard kg is defined as the mass of platinum and iridium cylinder kept in IBWM means International Bureau of Weight and Measurement at shops near Paris in France. फ्रान्स को पेरिस भन्ने शहरमा विभिन्न वैज्ञानिकहरूको भेलाबाट यो इन्ट्रोड्युस भएको सिलिन्डरको मासलाई नै के भनिन्छ 1 kg मास भनेर भनिन्छ 1 kg मास त्यसपछि छ 1 मिटर डिस्टेन्स 1 मिटर यिनीहरू भनेको स्ट्यान्डर्ड युनिटहरू हुन् यी स्ट्यान्डर्ड युनिटहरू फ्रान्सको पेरिस भन्ने शहरमा विभिन्न देशका वैज्ञानिकहरूको भेलाबाट इन्ट्रोड्युस भएर यिनीहरूलाई इन्टरनेशनल सिस्टम SI युनिट को डेभलप गर्नलाई युनिफर्मिटी बनाउनको लागि यिनीहरू सबैलाई डेभलप गरेको नेक्स्ट 1 मिटर इज द डिस्टेन्स बिट्विन टु फाइन प्यारलल rods of gold which are engraved near the bar of platinum and iridium alloy at 0 degrees Celsius and at 1 atmospheric pressure at IBWM means International Bureau of Weight and Measurement at shops near Paris in France. जस्तै 1 kg भनेको के हो त भने 1 kg भनेको सिलिन्डर हो के को सिलिन्डर हो प्लेटिनियम र इरिडियम को सिलिन्डर 1 मिटर डिस्टेन्स भनेको त टु फाइन लाइन्स अफ गोल्ड इन्ग्रेव्ड नियर द एन्ड अफ अ बार अफ प्लेटिनियम एन्ड इरिडियम एलोय एट 0 डिग्री सेल्सियस एन्ड एट 1 एटमोस्फेरिक प्रेसर केप्ट इन IBWM means International Bureau of Weight and Measurement at shops near Paris in France. यो भनेको 1 मिटर हो अब 1 मिटर 1 kg यो 1 kg मास भनेको के हो भने 1 kg मास इज इक्विभ्यालेन्ट टु द मास अफ 1 लिटर प्योर वाटर एट 4 डिग्री सेल्सियस 1 kg मास भनेको पनि एउटा 1 लिटर प्योर वाटरको माससँग एट 4 डिग्री सेल्सियससँग चाहिँ के हुन्छ त इक्विभ्यालेन्ट हुन्छ भनेर भनिन्छ नेक्स्ट 1 सेकेन्ड 1 second is defined as 1 by 86,400th part of a mean solar day. 1 second is defined as 1 by 86,400th part of a mean solar day. भनेको एक दिनमा जस्तैलाई हेरौँ त एक दिनमा कति सेकेन्ड हुन्छ एक दिनमा भनेको 24 घण्टा 60 मिनेट को 1 घण्टा अनि 60 सेकेन्ड को 1 मिनेट एक दिनमा कति हुन्छ त 24 into 60 into 60 गर्दाखेरि कति सेकेन्ड हुन्छ यसमा हेर्दै गरे 636 यो गर्दाखेरि कति हुन्छ 86,400 सेकेन्ड हुन्छ 1 डेमा अब 1 डे को 86,400 पार्ट को 1 सेकेन्ड मिन्स एक दिनमा हुने 86,400 सेकेन्डमा हुने एक पार्ट भनेकै के हो त 1 सेकेन्ड दैट इज 1 upon 86,400 part of mean solar day is known as 1 second. 1 second 1 kg mass 1 meter distance र 1 second यिनी तीनटै अनि त्यसपछि अब आउँछ अर्को नेक्स्ट 1 day. 1 day is defined as the time taken by the earth to make one rotation completely on its own axis. 1 day भनेको अर्थले एक रोटेसन बनाउनलाई आफ्नो एक्सिसमा एक रोटेसन बनाउनलाई लाग्ने समय दैट इज टाइम टेकन बाय अर्थ टु मेक वन रोटेसन कम्प्लिटली अन इट्स वन ओन एक्सिस आफ्नो एक्सिसमा एउटा रोटेसन पूरा गर्नलाई लाग्ने समयलाई नै के भनिन्छ त 1 डे भनिन्छ नेक्स्ट 1 month इज द टाइम टेकन बाय द मून टु कम्प्लिट वन रिभोल्युसन अराउन्ड द अर्थ यो सम्झिनलाई के कसरी सम्झिने भनेको डे भनेको रोटेसन month र year भनेको चाहिँ के त रिभोल्युसन जस्तै 1 डे भनेर आयो भने के सम्झिने भाइ बहिनीहरु डे भनेर आयो भने डे भनेको रोटेसन भनेको अर्थले आफ्नो एक्सिसमा एउटा कम्प्लिट एक्सिस रोटेट गर्नलाई लाग्ने समय भनेको 1 डे 1 month भनेको मूनले अर्थमा लगाउने रिभोल्युसन दैट इज टाइम टेकन बाय द मून time taken by moon to complete one revolution
around the earth. अर्थमा मुनले 1 कम्प्लिट रिभोल्युसन गर्नको लागि लाग्ने समयलाई के भन्ने 1 मन्थ भन्ने 1 इयर भनेको फेरि अर्थले सनलाई रिभोल्युसन गर्नलाई लाग्ने टाइम दैट इज टाइम टेकन बाई सम्झिनलाई अब डे भनेको रोटेसन भनेर सम्झिने मन्थ भनेको रिभोल्युसन भनेर सम्झिने है अनि इयर भनेको पनि रिभोल्युसन दैट इज टाइम टेकन बाई अर्थ to complete one revolution around the sun. No. 1 year भनेको पनि 1 day भनेको the time taken by the earth to complete one rotation on its axis आफ्नो एक्सिस मा one rotation complete गर्न लाग्ने समयलाई 1 day. 1 month भनेको मूनले अर्थलाई 1 रिभोल्युसन गर्नको लागि लाग्ने समयलाई 1 मन्थ 1 इयर भनेको टाइम टेकन बाई अर्थ टु कम्प्लिट 1 रिभोल्युसन अराउन्ड द सन सनको वरिपरि 1 रिभोल्युसन गर्न लाग्ने समयलाई फेरि के भनिन्छ त 1 इयर भनेर भनिन्छ जस्तै अब यो मेजरमेन्टमा भएका डेफिनेसन मध्येमा 1 जस्तै स्लाइडमा हेरौँ अगाडि हामीले देखेको थियौं कि यो मेजर डेफिनेसनमा यो 1 केजी मास 1 मिटर डिस्टेन्स हो अनि त्यसपछि 1 सेकेन्ड 1 डे 1 मन्थ र 1 इयर यिनी सबै इम्पोर्टेन्ट छन् भाइ बहिनीहरूले यस मध्येमा सबैभन्दा इम्पोर्टेन्ट भनेको 1 केजी मास र 1 मिटर डिस्टेन्सलाई अलि ध्यान दिएर पढ्नु होला यो अलि बढी एक्जाममा सोध्ने गर्छ है अब यसपछिको छ हाम्रो गिभ रिजनहरु क्वेशनहरु छन् होला सर्ट क्वेशनहरु अब हामीलाई यसमा राख्ने अब स्लाइडमा हेरौँ गिभ रिजन क्वेशनहरु छन् गिभ रिजन क्वेशनमा टाइम इज अ फन्डामेन्टल क्वान्टिटी unit of power is a derived unit of power is a derived unit why भनेर सोधेको अघि यो गरिसकेको क्वेशन हो हामीले युनिट अफ पावर इज अ derived unit भन्ने अनि इट इज सजेस्ट टु हैव रेगुलर सुपरभिजन अफ द वेट्स एन्ड मेजरमेन्ट इन द मार्केटमा यो रेगुलर सुपरभिजन हुनुपर्छ रे वेट र मेजरमेन्ट्सहरुको किन भनेर सोध्छ अब फर्स्टमा छ टाइम इज अ फन्डामेन्टल क्वान्टिटी टाइम किन फन्डामेन्टल क्वान्टिटी हो त बिकज time is a fundamental quantity time is a fundamental quantity because time depends on time कुन युनिटमा डिपेन्ड्स हुन्छ because time depends on second टाइम डिपेन्ड्स अन सेकेन्ड टाइम सेकेन्डमा मात्र डिपेन्ड हुन्छ टाइम सेकेन्डमा मात्र डिपेन्ड हुने भएको हुनाले टाइमलाई के भनिन्छ फन्डामेन्टल क्वान्टिटी भनिन्छ सेकेन्डमा थियो पावर इज अ डिराइभ्ड युनिट भनेर थियो क्या पावर इज अ डिराइभ्ड युनिट यो हामीले अघि गरिसकेछौँ पावर डिराइभ्ड युनिट किन भनेर सोधेको छ किनभने पावर भनेको के हो त हामीले अघि गरेको पावर इज इक्वल टु वर्क डन अपन टाइम भनेको वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स टाइम भनेको सेकेन्ड अब यहाँ फोर्स भनेको मास इन्टु एक्सेलरेसन डिस्टेन्स भनेको मिटर टाइम सेकेन्ड मास भनेको केजी हो एक्सेलरेसन मिटर पर सेकेन्ड स्क्वायर सेकेन्ड अनि मिटर इक्वल्स टु केजी मिटर स्क्वायर पर सेकेन्ड क्यूब अब पावर भनेको कुनमा डिपेन्ड हुँदो रहेछ त केजी मिटर र सेकेन्डमा डिपेन्ड हुँदो रहेछ द्याट्स वाइ पावर इज अ डिराइभ युनिट अघि पनि गरिसकेको हो यो पावरलाई किन डिराइभ युनिट भनिन्छ भने बिकज पावर डिपेन्ड्स अन केजी मिटर एन्ड सेकेन्ड power depends on kg meter and second that is fundamental unit these kg meter and second are fundamental unit hence power is called as derived unit power like derived unit भनिन्छ next अर्को क्वेशन थियो अर्को क्वेशन के छ त भने it is suggest to have regular supervision of the weights and measurement in the market मा हामीले यो चिनी किन्न गयौं केही किन्न गयौं भने यो वेट्सहरु ढक तराजुहरुलाई रेगुलरली सुपरभिजन भइरहनु पर्छ रे नेपाल सरकारले गभर्नमेन्ट अफ नेपाल सरकारले के गर्छ त भने यो ढक तराजुहरुलाई बेला बेलामा चेक जाँच गर्ने र यिनीहरुको बारेमा सुपरभिजन गर्ने गरिराखेको हुन्छ किन यस्तो गर्छ भने बिकज ड्यू टु फ्रिक्सन यो
1 केजी मास भनेको हामीले अघि भन्यौँ 1 केजी मास भनेको एउटा सिलिन्डर। जस्तै यो ढक तराजुहरूलाई हामीले यस्तो खालको यो ढक तराजुहरूलाई बेला बेलामा सुपरभिजन गर्नुको कारण के हो त भने यो ढक तराजुहरूलाई कहिले यता राखिन्छ कहिले उता राखिन्छ, दे मे बी इरोडेड, तिनीहरू के हुन सक्छन् त दे मे बी इरोडेड ड्यू टु फ्रिक्सन, फ्रिक्सनले गर्दाखेरि तिनीहरू इरोडेड हुन सक्छन् र देयर इनर्जी मे बी लस इन द फर्म अफ हिट इनर्जी अर अदर फर्म अफ इनर्जी। फ्रिक्सनले गर्दाखेरि यिनीहरूको वेटहरू थोरै तलमाथि हुन सक्छ, तलमाथि हुन सक्यो भने के हुँदैन त युनिफर्मिटी हुँदैन। युनिफर्मिटी भएन भने एक ठाउँको मेजर गरेको अब्जेक्टहरूलाई अर्को ठाउँमा लैजाँदाखेरि फेरि त्यही 1 केजी मास अर्को ठाउँमा लैजाँदाखेरि सेम बराबर एमाउन्टमा नहुन सक्छ। द्याट्स वाइ रेगुलर सुपरभिजन इज डन अन द मार्केट। सुपरभिजन गर्नुको कारण के रहेछ त भने ड्यू टु फ्रिक्सन दे मे बी इरोडेड, फ्रिक्सनले गर्दाखेरि तिनीहरू के हुन सक्छन् इरोडेड हुन सक्छन्। इरोडेड भयो भने मेजरमेन्टमा के हुँदैन त युनिफर्मिटी हुँदैन। मेजरमेन्टमा युनिफर्मिटी भएन भने त्यहाँ के हुन सक्छ कन्फ्लिक्ट राइज हुन सक्छ र इजियर हुँदैन र बायर्सलाई र सेलर्स बिचमा त्यहाँ कन्फ्लिक्ट हुन सक्छ र त्यहाँ कन्फ्लिक्ट नहोस् र यिनीहरू इरोडेड नहुन् र मेजरमेन्टहरू एकुरेट होस्। द मेजरमेन्ट सुड बी एकुरेट युनिफर्म and there should not be conflict, hence regular supervision is done on the market. त्यस कारणले गर्दाखेरि रेगुलर सुपरभिजन चाहिँ के गर्न पर्छ त मार्केटहरुमा गरिन्छ। त्यस कारणले नै त्यो रेगुलर सुपरभिजन गर्नुको मेन कारण भनेकै टु बी फ्री फ्रम conflict and makes the measurement uniform etc. अब नेक्स्ट अर्को छ हामीलाई यो कन्भर्ट द फ्लोइङ क्वान्टिटीज। अब यहाँ कन्भर्ट गर्नलाई 240 मिलिग्राम इन्टु केजी भने छ, 250 मिटर क्युब इन्टु सेन्टिमिटर क्युब, 260 आवर्स इन्टु सेकेन्ड। यो कन्भर्ट गर्ने तरिकामा म पहिला भाइ बहिनीहरूलाई एकचोटि थोरै 8 क्लासमा पनि पढिसकेको हो, यसलाई म तिमीहरूलाई सजिलो गर्नको लागि एकचोटि थोरै यता हेरौँ। मिली सेन्टी डेसी, यहाँ अहिले मैले बीचमा छोडिदिएँ, अहिले भन्छु मिली सेन्टी डेसी डेका हेक्टो किलो। ल 1 2 3 4 5 6 7 यो सबैभन्दा माथिको स्मलर युनिट र सबैभन्दा तलको लार्जर युनिट मिली सेन्टी डेसी। अब मिलीको पछाडिपट्टि मैले मिटर लेखेँ भने यहाँ पनि के लेख्नु पर्यो, बीचमा मिटर लेख्नु पर्यो है। अब मिलीको पछाडिपट्टि मैले सपोज ग्राम लेखेँ, मिलिग्राम लेखेँ भने यहाँ पनि के लेख्नु पर्यो, फेरि ग्राम लेख्नु पर्यो। भनेको मतलब मिलिग्राम, सेन्टिग्राम, डेसीग्राम, ग्राम, डेकाग्राम, हेक्टोग्राम, किलोग्राम और मिलीमीटर, सेन्टिमिटर, डेसीमीटर। यहाँ अब यहाँ मिटर लेख्यो भने फेरि यहाँ के लेख्नु पर्यो, मिटर, डेकाग्राम, हेक्टोग्राम, डेकामिटर, हेक्टोमिटर, किलोमिटर। मिलीमीटर, सेन्टिमिटर, डेसीमीटर, मिटर, डेकामिटर, हेक्टोमिटर, किलोमिटर। पहिले सम्झिने मिली सेन्टी डेसी ग्राम डेका हेक्टो किलोग्राम मिन्स सबैभन्दा माथिको युनिट के हो, स्मलर युनिट हो र सबैभन्दा तलको युनिट के हो त लार्जर युनिट अर बिगर युनिट हो। अब स्मलर युनिटदेखि बिगर युनिटमा लैजाँदाखेरि हामीले के गर्नुपर्छ, स्मलर युनिटदेखि बिगर युनिटमा लैजाँदाखेरि हामीले के गर्नुपर्छ, डिभाइड गर्नुपर्छ र बिगर युनिटदेखि स्मलर युनिटमा लैजाँदाखेरि हामीले के गर्नुपर्छ, मल्टिप्लिकेसन गर्नुपर्छ। यो सम्झिन सजिलो तरिकामा अब हामीले 1 मिटरलाई सेन्टिमिटरमा लग्यो भने के हुन्छ त। अब हामी पसलमा गयौँ, पसलमा गएर 1 मिटर कपडा माग्यौँ भने हामीलाई कति सेन्टिमिटर कपडा पाउँछ, यो 1 मिटर इक्वल्स टु 100 सेन्टिमिटर। यो 1 मिटर इक्वल्स टु 100 सेन्टिमिटर कसरी भयो त, 1 मिटर इक्वल्स टु यो हेरौँ यहाँ मिटर ठुलो कि सेन्टिमिटर ठुलो, यहाँ हेरौँ मिटर सेन्टिमिटर। अब यहाँ सेन्टिमिटरदेखि मिटरसम्म जानलाई हामीले एउटा डेसिमिटर छोडेछौँ, त्यसपछि फेरि मिटर आउँछ। अब माथिको सबैभन्दा माथिको युनिट स्मलर युनिट भने मैले, सबैभन्दा तलको के भने त बिगर युनिट भने। स्मलर युनिटदेखि बिगर युनिटमा जाँदाखेरि के गर्नु पर्यो रे, डिभाइड गर्नु पर्यो र बिगर युनिटदेखि स्मलर युनिटमा जाँदाखेरि के गर्नु पर्यो, मल्टिप्लिकेसन गर्नु पर्यो। कतिले मल्टिप्लाई गर्ने त, अब हेरौँ यहाँ कतिले गर्ने, अहिले म भन्छु। यो मिटरदेखि हामीले यहाँ 1 मिटरलाई सेन्टिमिटरमा लानु परेको छ, मिटरदेखि सेन्टिमिटरमा लैजाँदाखेरि कति स्टेप जानु पर्यो हामी, 1 स्टेप 2 स्टेप। भनेको मिटरदेखि सेन्टिमिटरमा जाँदाखेरि हामी
कति स्टेप जानु पर्यो 2 स्टेप जानु पर्यो र मिटरदेखि सेन्टिमिटरमा जाने भनेको बिगर युनिटदेखि स्मलर युनिटमा जाने हो। बिगर युनिटदेखि स्मलर युनिटमा जाँदाखेरि 1 मिटर भनेपछि अगाडि 1 छ, त्यही भएर 1 के गर्नु परेको छ भने बिगरदेखि स्मलरमा जाँदा मल्टिप्लाई गर्ने। कतिले मल्टिप्लाई गर्ने त 2 स्टेप, 1 स्टेप 2 स्टेप भनेको 2 0 1 1 भनेको 100। 1 मिटर भनेको कति हुने रहेछ 100 सेन्टिमिटर हुने रहेछ। यसै गरी अब हामीले कन्भर्ट गर्नलाई सानोदेखि ठुलोमा लाँदा डिभाइड गर्ने र ठुलोदेखि सानोमा लाँदाखेरि मल्टिप्लाई गर्ने। जस्तो अघिको हाम्रो क्वेसनमा थियो, क्वेसनमा के थियो त भने फर इक्जाम्पल क्वेसनमा के थियो हाम्रो 240 मिलिग्राम 240 मिलिग्राम इन्टु केजी 240 मिलिग्राम इन्टु केजी। अब हेरौँ है मिली अघि यहाँ मैले भनेको थिएँ मिटरको ठाउँमा के राख्ने रे, यहाँ बिचमा मिटर छ भने पछाडि पनि मिटर राख्ने, यहाँ ग्राम छ भने यहाँ पनि के राख्ने ग्राम राख्ने। अहिले यहाँ छ नि त मिलिग्राम टु केजी। अब मिलिग्राम भनेको यहाँलाई मानौँ मिटर नराखेर अहिले यहाँ ग्राम राखिदिउँ, ग्राम यहाँ पनि अब के हुने भयो ग्राम। अब मिलिग्रामदेखि त किलोग्राममा लानु पर्यो 240 मिलिग्राम 240 मिलिग्राम इक्वल्स टु अब मिलिग्रामको अगाडि जति नम्बर छ त्यो नम्बरलाई पहिला हामी लेखौँ 240। अब मिलिग्रामदेखि केमा लानु छ किलोग्राममा लानु छ। मिलिग्रामदेखि किलोग्राममा लैजानलाई अब डिभाइड गर्नु पर्यो कि मल्टिप्लाई गर्नु पर्यो त। मिलिग्रामदेखि किलोग्राममा लानलाई त स्मलर युनिटदेखि बिगर युनिटमा लैजाने हो। स्मलर युनिटदेखि बिगर युनिटमा लैजानलाई के गर्नुपर्ने रहेछ डिभाइड गर्नुपर्ने रहेछ। कतिले डिभाइड गर्ने त ल हेरौँ हामी कति स्टेप जान्छौँ 1 2 3 4 5 6 स्टेप गयो भने कतिवटाले डिभाइड गर्नु पर्यो त 1 2 3 4 5 6 0 भनेको मिलिग्रामदेखि किलोग्राममा जानलाई 1 2 3 4 5 6 0ले के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो। 0 0 क्यान्सल भनेपछि कति हुनु पर्यो यो 2। अब यसलाई माथि लैजाँदाखेरि 24 अपॉन 10 को पावर कति हुन्छ 100 क्यान्सल 1 2 3 4 5 10 को पावर 5 इक्वल्स टु 24 इन्टु 10 को पावर 5 के हुने रहेछ -5 प्लस 5 माथि जाँदाखेरि के हुन्छ त -5 के हुने भयो त केजी। द्याट इज 240 मिलिग्राम इक्वल्स टु 24 इन्टु 10 टु पावर 5 -5 के हुन्छ त केजी हुन्छ है। ल अब त्यसपछि छ फेरि अर्को कुनमा कन्भर्ट गर्ने भनेको थियौँ स्लाइडमा। अर्को हाम्रो केमा कन्भर्ट गर्ने भनेको थियौँ भने 250 मिटर क्युब इन्टु सेन्टिमिटर क्युब। अब मिटर क्युबलाई सेन्टिमिटर क्युबमा लाने अथवा मिटर स्क्वायरलाई सेन्टिमिटर स्क्वायरमा लैजाने। यो गर्दाखेरि हामीले 250 मिटर क्युब इन्टु सेन्टिमिटर क्युब। अब 250 मिटर क्युबलाई सेन्टिमिटर क्युबमा लैजाँदाखेरि अब यहाँ पनि हेरौँ ल 250 मिटर क्युब इक्वल्स टु अब अगाडि जति छ त्यति नम्बर राखौँ 250 मिटर क्युबलाई सेन्टिमिटर क्युबमा लानु पर्यो। अब मिटर क्युबलाई सेन्टिमिटर क्युब अघि जस्तै अब ठुलोदेखि कहाँ लानु पर्यो सानोमा लानु पर्यो। ठुलोदेखि सानोमा लानु पर्यो भने अब यहाँ कति स्टेपले जान्छ 2 स्टेप भनेको 100 को फरक है। भनेपछि मिटर क्युब छ मिटर क्युबलाई सेन्टिमिटर क्युबमा लैजाँदाखेरि क्युब भन्ने बित्तिकै 1 यहाँ मिटर क्युब नभएर मिटर इन्टु सेन्टिमिटर भएको भए एकचोटि मात्र डिभाइड गरिन्थ्यो हामीले। अब यहाँ मिटर क्युब छ र सेन्टिमिटर क्युब छ भनेपछि कतिवटा 100ले डिभाइड गर्नु पर्यो 300ले डिभाइड गर्नु पर्यो है। अनि यो पछि कति हुन्छ त अब आफै बाइ क्याल्कुलेट गर्ने। त्यस्तै अब यहाँ मिटर क्युब भएको भएर 3 चोटि गरियो हामीले। अब मिटर क्युब नभएर सेन्टिमिटर स्क्वायर भएको भए के हुन्थ्यो त। अब सपोज यहाँ मिटर क्युबको ठाउँमा मिटर स्क्वायर सेन्टिमिटर स्क्वायर भएको भए के गर्नु पर्थ्यो हामीले दुईटा 100ले है। दुईटा 100ले के गरिन्थ्यो मिटर स्क्वायर इक्वल्स टु 2 दुईटा 100ले के गरिन्थ्यो त डिभाइड गरिन्थ्यो यसरी। अहिले चाहिँ क्युब छ क्युब भएको भएर कतिवटा 100ले डिभाइड गर्नु पर्यो 3वटा 100ले डिभाइड गर्नु पर्यो र कति आउँछ अब क्याल्कुलेटरमा गर्ने। अब नेक्स्ट 260 आवर्स इन्टु सेकेन्ड। अब यहाँ हावर्सको र सेकेन्डको पनि त्यस्तै एउटै छ। अब हावर्स र सेकेन्ड भनेको त आवर मिनेट र सेकेन्डको फरक हो। 3टा हावर्स मिनेट सेकेन्ड। अब यहाँ हेऱ्यो भने पनि आवर मिनेट र सेकेन्ड।
अब हावरदेखि मिनेटमा कतिको फरक हुन्छ 60 मिनेटको 60 मिनेट इक्वल्स टु 1 आवर अब 60 सेकेन्ड इक्वल्स टु 1 मिनेट अब यहाँ 60 को फरक हुन्छ यहाँ पनि मासतिरको सबैभन्दा बिगर युनिट हो तलको सबैभन्दा के हो त स्मलर युनिट हो अब यहाँ तलको स्मलर माथिको बिगर भनेको यहाँ कतिको फरक हुँदो रहेछ 60 को फरक हुन्छ तर माथिदेखि तल माथिको बिगर युनिट तलको स्मलर युनिट तलको स्मलर बिगर अब स्मलरदेखि बिगरमा जाँदा अघि के गरेका थियौँ डिभाइड गरेका थियौँ यहाँ पनि त्यस्तै डिभाइड हुन्छ र बिगरदेखि स्मलरमा जाँदा के हुन्छ मल्टिप्लाई हुन्छ यहाँ कति थियो हाम्रो क्वेसनमा 260 आवर्स चाहिँ कति थियो स्लाइडमा यो कन्भर्ट गर्दाखेरि 260 जति ल मानौ 260 आवर्सलाई केमा लानु पर्यो त 260 आवर्सलाई केमा लानु पर्यो सेकेन्डमा लैजानु पर्यो 260 आवर्सलाई सेकेन्डमा लैजाँदाखेरि कति गर्नु पर्यो आवर्सदेखि सेकेन्डमा लानु पर्यो भनेको 260 आवर्स इक्वल्स टु अगाडि नम्बर जति छ त्यति नम्बर अगाडि राख्दिउँ 260 अब ठुलोदेखि सानोमा लाने हो ठुलोदेखि सानोमा लाने भनेपछि के गर्नु पर्यो हामीले मल्टिप्लाई गर्नु पर्यो कतिले मल्टिप्लाई गर्नु पर्यो 1 स्टेप 60 नेक्स्ट स्टेप 60 भनेको दुईटा 60 ले के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो भनेपछि कति आउँछ डट सेकेन्ड यो चाहिँ क्याल्कुलेटरमा गर्ने आफै है ल अब हावर्सदेखि सेकेन्डमा अब त्यस्तै सेकेन्डदेखि हावर्समा लैजान भन्यो भने पनि हामीले के गर्नु पर्यो अब हावर्सदेखि सेकेन्डमा लैजाँदा मल्टिप्लाई गर्यौं अब सेकेन्डदेखि मिनेटमा अथवा सेकेन्डदेखि हावर्समा लैजानलाई के गर्नु पर्यो भने अब सेकेन्डदेखि हावर्समा लैजानलाई के गर्नु पर्यो भने हामीले डिभाइड गर्नु पर्यो ल आज विद्यार्थी भाइ बहिनीहरुलाई मैले यति कन्भर्जन र सम डेफिनेसन र केही क्वेशनहरु गर्दै अब नेक्स्ट क्लासमा आउँदाखेरि विद्यार्थी भाइ बहिनीहरुलाई मैले थोरै केही क्वेशनहरु दिन्छु यो क्वेशनहरु एकचोटी घरमा प्र्याक्टिस गर्नु होला र अर्को क्लासमा आउँदाखेरि हामी क्वेशनहरु गरौँला यो व्हाट इज मेजरमेन्ट यो फर्स्ट क्लासमा पढिसकेको त्यस्तै डिफाइन फन्डामेन्टल युनिट डिफाइन डिराइभ युनिट डिफाइन 1 kg 1 meter and 1 second what is time in which unit it is measured the unit of time is called fundamental unit but unit of velocity is called derived unit why what difficulties would arise due to lack of uniformity in measurement in different countries write in brief why is it important to have regular supervision of weights and measurements in the market है त्यस्तै अरु क्वेशन पनि छन् अरु क्वेशन बाँकी क्लासमा गरौँला प्रविधिमा साथ दिने प्राविधिक र मलाई यो स्लाइड बनाउन साथ दिने सुभाष सरलाई धन्यवाद दिँदै अब नेक्स्ट क्लासमा हामीले यो विभिन्न सब्जेक्ट यो क्वेशनहरुमा छलफल गर्ने छौं भन्दै आज बिदा हुन्छु हस् नमस्कार Lumbini TV SD